खरे खोल्सीमा माछा मार्न हिँडेको भेटिन्छ है भेटिँदैन। सदा त पाउँथ्यो खोल्सीभरि माछा, सानो खालको असला गढेर हिँडे पाउँथ्यो यो खोल्सी। मान्छे नहुँदैछ ढुङ्गामाथि कपडा धोएर यो ढुङ्गामा यता चाहिँ होला माछा माथिमा अलिक माथि चाहिँ होला दहमा। एउटा ठुलो दह रहेछ, यो दहमा चाहिँ पक्कै भेटिनु पर्ने। हेरेर त माछा जस्तै भित्र लुकेर बस्छ माछा। यत्रो पानीमा कता भेट्ने माछा फेरि। यो भित्र तुलना चाहिँ गमटाले त फेरि टोकेर हाते फुटाउँछ। जङ्गलभित्र माछा त पाउँथ्यो पहिला खोल्सीमा, साना साना बाम पनि पाउँथ्यो, कैँचे बाम। यता त छैन जस्तो छ माछा। यो कुना यो च्यापमा छ कि यो भित्र लुकेर बस्छ माछा। असल माछा चाहिँ खोजेको सबै बाढीले लग्यो क्या माछा पनि। खोला भित्र हिले पनि छैन के अरे। गढेर बुझ्न त पाउँथ्यो, त्यो पनि छैन क्या र। माछा कि माछा गढेर त कुद्दैछ भित्र, क्या कुरा कुरा। अलिक माथि चाहिँ पाउँछ के अरे माछा। माछा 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 के हो यो काठको सुनको। ल है माछा यो देवी थानको रुख हरियो भएछ। यता अर्को खोल्सी आउँछ, जरे खोल्सी। जरे खोल्सीतिर त भेटिँदैन। देवी थानमा रुखहरू बढेर सबै रुखले ढाकेछ देवी थान। हुन त बर्खायाम झाडी पलाएर भन्दा अझै माथि जानु पर्ला, माथि ग्याङ्ग्री झरनामा जानु पर्ला, त्यहाँ चाहिँ पाउँछ माछा। अब हिँड्दै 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 माथि झरनातिर जानु पर्ला। झरना पनि खतरा छ त, पानी नआएको पनि थुप्रो भयो, घाटो होला झरना।
फुल पो फुलेछ रातै। खहरे खल्सी या त माछै। फोटो खेल्नु, सेल्फी हान्नु, टिकटक बनाउने खालको रहेछ। माथि झर्ना त देखिँदैछ, कत्रो छ भने झर्ना, घटे छ पानी। यो झर्नामा चाहिँ पाउँछ कि माछा। बिस्तारै झर्नातिर चाहिँ जानु पर्ला। यस्तो दाना त हुन्थ्यो सधैँ, माछा यहाँ पनि छैन।